अरेको टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शक वृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा छलफल गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित र ख्याति कमाइसक्नुभएका विशेष सम्मान पुरस्कार तथा मेडलहरू प्राप्त गर्न सक्नुभएका र एउटा मानव बेचबिखन तथा ओसार प्रसारका विरुद्धको अभियान सञ्चालन गर्नुभएकी शक्ति समूह नेपालका अध्यक्ष चरिमाया तामाङलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। उहाँसँग बसेर हामीले शक्ति समूहले सञ्चालन गर्न थालेका कार्यक्रमहरू पनि 22 वर्ष पुगिसकेको छ। यसबिचमा उहाँले मानव बेचबिखन तथा ओसार प्रसारका क्षेत्रमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नु भइराखेको छ र अहिले समाजमा मानव बेचबिखन ओसार प्रसारको स्थिति के छ, यसमा रोकथाम भएको छ कि छैन, संरक्षण कतिको पुगेको छ र अरू जीविकोपार्जनतर्फका कार्यक्रमहरू पनि के कस्ता छन्, यसैमा केन्द्रित रही आज हामी कुराकानी गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ चरिमाया म्याम, कार्य नमस्कार। अब म्यामलाई मैले सिधै एउटा जिज्ञासाबाट सुरु गरेँ। भर्खरै अन्तर्राष्ट्रिय नारी दिवसको चाहिँ सन्दर्भ सिद्धियो, ठाउँ ठाउँमा होटलहरूमा र सभा समारोहहरू भइराखेको, सेमिनारहरू भइराखेको मैले देख्थेँ। अब म्याम चाहिँ नि यो शक्ति समूह नेपालको स्थापना गर्दै अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियानमा सशक्त रूपमा लाग्नुभएको हो, यसलाई यो अन्तर्राष्ट्रिय नारी दिवसलाई मनाउने सन्दर्भमा चाहिँ यहाँले यो घटनालाई कसरी मनाउनु भयो? सर्वप्रथम यहाँलाई धन्यवाद। वास्तवमा सुरुको दिनहरूमा यो भेला जम्का भेट हुने आवश्यकता पनि थियो, किनकि हाम्रो जस्तो जनमानसमा साँच्चै नै महिला दिवस के हो, किन आवश्यकता छ, कसरी यसको सुरुवात भयो भन्ने विषयको लागि पनि आवश्यकता थियो। तर पछिल्लो समयमा जब आज हामी 2020 2020 दौरानमा आइरहँदाखेरि मलाई लाग्छ अब एक्सनमा जानुपर्छ। हामी हाम्रो अग्रज आमा दिदीहरूले ल्याउनु भएको यो आमूल परिवर्तन, महिलाको श्रमको समान अधिकार र महिलाको मतदानको अधिकारको अवस्थालाई सुनिश्चित गर्नको लागि ल्याएको जुन महिला दिवस अथवा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको नाममा हामी मनाउँदै आउँदै गर्दा 110 वर्ष पार भइसक्यो। अबको दिनमा भनेको पक्कै नै यहाँले भन्नुभए जस्तै सभा सम्मेलनमा मात्र सीमित नभइकन यो 110 वर्षसम्मको यात्राको समीक्षा गर्दै अबका दिनमा के हो त, बाटो कसरी जाने, कसको के भूमिका छ त, हाम्रो अग्रज पुर्खाहरूले औँल्याएको पहिलाएको बाटो र स्थापित गरेको पहिचानलाई कहाँसम्म ल्याइ पुऱ्यायौँ हामीले, र बाँकी दिनमा अब अझै हामीले गर्नपर्ने कार्यको विवरणहरू के हो र कसरी जाने भन्ने बाटोमा चाहिँ जानुपर्छ भन्ने लाग्छ। अब म्याम मैले यसै प्रसङ्गमा एउटा जिज्ञासा म्यामलाई राख्छु कि समाजमा व्याप्त यति धेरै कुरीतिहरू छन् होइन, संस्कार होइन कि कुसंस्कारहरू छन् जसलाई हामीले पालना गर्दै गर्दै आइराखेका छौँ। एउटा चौक चौरामा त्यहाँदेखि होटलमा बसेर भाषण गर्दैमा कसैले मान्नेवाला रहेनछ। त्यो संस्कार परिवर्तन हुनको लागि मानिसहरूमा एउटा बसिसकेको थिति र बानीलाई परिवर्तन गर्न धेरै गाह्रो हुँदो रहेछ। अब सुदूरपश्चिम गएर हेर्नुभयो भने छाउपडीको यस्तो प्रथा 15,000-20,000 घर भत्काउँदा पनि मन भत्काउन सकिएन, त्यसतर्फको आस्था र विश्वासलाई भत्काउन सकिएको छैन, अझै पनि छाउपडी भन्दै मान्छेहरू अस्थायी बार बारेर अब यो हामीलाई पाप लाग्छ, देउता रिसाउँछन् भन्ने छ।
तराईतिर हेर्नुभयो भनेदेखि यो चाहिँ उसको दाइजो प्रथाले उत्तिकै गाँजेको छ, बाल विवाहको उत्तिकै छ, होइन। अब यौन हिंसा र बलात्कारका घटनाहरू सानै 10-12 वर्षदेखिका चाहिँ महिलाहरू, युवा बालबालिकाहरू पनि यसको मारमा परेकै छन्, होइन। यो सबैकोलाई समग्र रूपमा म्यामले अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ भने यो समाजलाई परिवर्तन गर्न गाह्रो हुँदो रहेछ भन्ने लाग्छ कि लाग्दैन? पक्कै नै हो, परिवर्तन भनेको सहज हुँदैन तर असम्भव पनि छैन। त्यसको लागि तहगत हिसाबमा तह तबकाबाट सबैले आफ्नो आफ्नो जिम्मेवारी पहिचान गरेर कार्यान्वयनमा जानुपर्छ। अब धेरै राम्रो कुरा म्यामले गर्नुभयो। म्यामलाई म एउटा चाहिँ यो म्यामको संस्थातर्फ म अब अघि बढ्न चाहन्छु। संस्था स्थापना गरेको, शक्ति समूह स्थापना गरेको पनि लगभग 22 वर्षको हाराहारीमा पुगिसक्यो, होइन। शक्ति समूहको स्थापना गरेर मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियान सञ्चालन गर्नुपर्छ भन्ने सोच कसरी आयो? यसको लागि सर्वप्रथम त हामी आफैभित्र उजागर हुनुपर्छ। एउटा दियो, साँच्चै नै दियोबाट सुरु हुनुपर्छ ज्वाला दिनको लागि। रह्यो कुरा त्यो दियोमा तेल थप्ने, बर्दन थप्ने, होइन, निब्ला भनेर संरक्षण गर्ने लगायतको सहयोगी हातहरूको पनि आवश्यकता पर्छ। शक्ति समूह एउटा दियोको प्रतीक हो भन्ने मलाई लाग्दछ। र शक्ति समूह जति बेला सुरु गरियो त्यति बेलाको समयलाई फर्केर सम्झिनु पर्दाखेरि म नमन टक्राउन चाहन्छु यो शक्ति समूह सुरु गर्नलाई, जसले प्रेरणा दिनुभयो, जसले हामीलाई दोस्रो अभिभावकको दायित्व निभाउनु भयो। हामीलाई नेपालमा आउँदै गर्दा 128 हामी नेपाली चेलीहरू उद्धारपछि स्वदेश फिर्ती हुँदै थियो, स्वदेश फिर्ती गराउन सहयोग गर्नुभयो नेपालको 7 संस्थाले। यसरी स्वदेश फिर्ती लगतै हामीलाई पुनर्स्थापना गृहमा आफ्नो कार्य क्षमता अनुसार हामीलाई विभाजन गरेर राख्नुभयो र तत्पश्चात हामीलाई अब कसरी अगाडि बढाउने भन्ने प्रक्रिया अगाडि बढाउँदै गर्ने क्रममा यो 7 संस्थामध्ये खास गरी 4 संस्थाको हामी सर्भाइभरहरू 15 एउटा एक ठाउँमा जम्मा भएर गराएर हामीलाई 10 तालिमको आयोजना गरियो महिला पुनर्स्थापना केन्द्र ओरेकले। निश्चय नै ओरेकले नेतृत्व लिएको थियो, आयोजना गरेको थियो त्यो 10 आधारभूत स्वास्थ्य तालिम। तर त्यो तालिममा सहभागी सामेल गराउने चाहिँ सिविन, नवज्योति केन्द्र, एबिसी नेपाल, ओरेक लगायत 4 संस्थामा रहेको हामी 15 थियौँ। र आज म यहाँ मार्फत निवेदन गर्न चाहेँ शक्ति समूह हामी 15 उद्धार भएर फर्किन सफल भएको 128 भित्रको 15 सङ्गठनबाट सुरु भयो र आज हामी 130 बढी सर्भाइभरहरू हाम्रो संस्थाको सदस्यता भइसक्नु भएको छ। र यसरी सङ्गठित भएर आउँदै गर्ने क्रममा के जोड्न चाहेँ भने सबैभन्दा पहिलो कुरो परिवर्तन आफैबाट सुरुवात हुनुपर्छ। हामीले त्यही जमर्को गऱ्यौँ। परिवर्तनको सुरुवातको क्रममा हामीले केबाट सुरु गऱ्यौँ भने हामी मानव हौँ र हामी पनि यो देशको नागरिकको हैसियतले बाँच्न पाउनुपर्छ। सरकारले नागरिकको दायित्व निभाउनुपर्छ, परिवारले आफ्नो सन्तानको जिम्मेवार लिनुपर्छ, समाजमा हामी यो समाजको एक हिस्सा हो भनेर बाँच्न पाउनुपर्छ। त्यसको लागि हामी नलडिकन सम्भव थिएन तत्कालीन समयमा। र अर्को सवाल थियो हाम्रो अगाडि, हामी त विभिन्न कारणले गर्दाखेरि समस्यामा पर्यौँ। आउने दिनमा अन्य नागरिक हाम्रो समाज हाम्रो देशबाट समस्यामा नपरोस् भन्नको खातिर पनि हामी रोकथामको बाटोमा उत्रिनु थियो। यही कुराहरूलाई निर्क्युल गर्दै हामी 2054 हाम्रो सङ्गठन निर्माण भयो र तत्कालीन समयमा हामी आफै पनि किशोरी अवस्थामै थियौँ, जसले गर्दा 4 लाग्यो हाम्रो संस्था दर्तामा जानलाई। यद्यपि हामीले काम भने गर्दै थियौँ, अनौपचारिक रूपमा भोलिन्टियर
को रूपमा हामीले काम अगाडि बढाउँदै थियौँ। क्रमसँगै सन् 2000 वर्ष आयो, हाम्रो संस्था पनि दर्ता भयो र दर्ता भएदेखि आजको दिनसम्म हामी नेपाल सरकारको विभिन्न समयको समय अनुसारको नीति नियम परिमार्जन अनुसारको पनि हामीलाई परिष्कृत गर्दै हामी अगाडि बढिरहेका छौँ। र आजको सन्दर्भलाई जोड्नु पर्दाखेरि हामीले त्यो दिनदेखि आजसम्म पनि मानव बेचबिखन विरुद्धको अभियानमा जुट्ने क्रममा हामीले नेपाल सरकारले तय गरेको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय कार्ययोजना छ, जसमा विभिन्न सवालहरूलाई त्यहाँ लिपिबद्ध गरेको छ। त्यसमध्ये हामीले विशेष गरेर 3 सवाललाई लिएर कार्य अगाडि बढाइरहेको छ। सबैभन्दा पहिले रोकथामको कार्यलाई हामीले अगाडि बढाउँछौँ, त्यस पश्चात हाम्रो संरक्षणको सवालमा काम हुन्छ र क्षमता अभिवृद्धिको कार्य हुन्छ। यसरी कार्य गर्दै गर्दाखेरि हामी मान्दैनौँ कि मानव बेचबिखनको घटनामा लागि पर्ने त्यसको न्यूनीकरण त्यसको रोकथामको काममा हामी मात्र हो भन्ने हामी मान्दैनौँ। हामी समन्वय र सहकार्यमा विश्वास राख्दछौँ शक्तिसम्म। यसैले गर्दा आज हामी अन्तर्राष्ट्रियदेखि राष्ट्रिय तहसम्म पनि हामी विभिन्न नेटवर्कमा आबद्ध भएर हामी अगाडि बढ्छौँ। नेटवर्कको माध्यमबाट गर्ने क्रियाकलाप भनेको हाम्रो एडभोकेसीको लबी पैरवीको कार्य हुन्छ भने त्यसको लागि हामी क्षमता अभिवृद्धिको सवालभित्रबाट कार्य सम्पादन गर्छौँ। र अब रोकथाम गर्यो, संरक्षणको कार्य पनि गर्यो, के अपराधीलाई छुट दिने भन्ने पनि सवाल उठ्न सक्छ होइन। तर हामी अपराधीलाई कानुनी सजायको तर्फ कार्य गर्नको लागि हामी कानुनी प्रक्रियाको कार्य अगाडि बढाउँछौँ, जसलाई चाहिँ संरक्षणको कार्यभित्रबाट सम्पादन गर्छौँ। अब के छ त, अब यो सिन्धुपाल्चोकबाट हुनुहुन्छ म्याम, त सिन्धुपाल्चोकको लागि मानव बेचबिखन तथा ओसार पसारको एउटा प्रमुख जिल्ला छ नि, फर्स्ट हिट डिस्ट्रिक्टको रूपमा पनि मानिन्छ होइन। अब यो रोकथाम भएको मान्नुहुन्छ कि के छ त अवस्था अहिलेको समयमा? मानव बेचबिखनको रूप परिवर्तन भएको छ, गन्तव्य परिवर्तन भएको छ, फराकिलो भएको छ जुन प्रयोजनहरू। हिजो 2 अगाडिको जस्तो मानव बेचबिखन भन्नाले यहाँबाट भारतको विभिन्न सहरमा लैजाने र त्यहाँ पनि अझ विशेष त निकृष्ट कार्य गराउने त्यो अवस्था मात्र होइन। आज मानव बेचबिखन हरेक कार्यको लागि भइरहेको छ, भारत र नेपालको मात्र समस्या होइन, यो विश्वको समस्या हिजोदेखि नै थियो, आज अझ नेपाली समाजको नेपाल देशको नागरिकहरू समस्यामा कहाँ छन् त भनेर हेर्ने हो भने युरोप कन्ट्रीमा समेत अप्ठ्यारोमा परेको घटना हाम्रो ताजा सामु ताजा नै छ। यसले गर्दाखेरि आज हामीलाई चुनौतीको रूपमा के खडा भएको छ त भनेदेखि मानव बेचबिखन विरुद्ध रोकथामको कार्य हामी जो कोही सबैजनाले गरिरहेकै छ। आज हाम्रो यहाँको सहयोगमा यहाँको कार्यकक्षमा यो छलफल पनि रोकथामको एउटा पाटो हो, हामी हरेकले गरिरहेका छौँ। तर पनि अवस्था जहाँको त्यहीँ कहाँनिर देखिन्छ त भने अघि पनि भने मानव बेचबिखनको रूप परिवर्तित छ, जसले गर्दाखेरि सङ्ख्यामा धेर देखिन सकेको अवस्था छ। र अर्को भनेको हिजोको घटना हिजोको दिनमा घटना हुँदा बिरलै बाहिर निस्किन्थ्यो होइन, तर आज जहाँ कहीँ घटना भयो भने पनि तुरुन्तको तुरुन्तै सर्कुलेट हुन्छ, सबैतिर सूचना हुन्छ अनि सङ्ख्या यति धेरै भयो, वृद्धि भएको छ भन्ने पनि देखिएको छ होइन। अब म्याम एउटा यसैसँग जोडिएको एउटा प्रसङ्ग म्यामलाई मैले गराउँछु। अस्ति भर्खरै एउटा चाहिँ नि यो सेमिनारको आयोजना भएको थियो, गोष्ठी थियो, त्यहाँ रिपोर्टले के भन्छ, पछिल्लो अनुसन्धानले के भन्छ भनेदेखि मानव बेचबिखन ओसार पसारदेखि लिएर
यो हिंसाका कुराहरू, बलात्कारका कुराहरू, जति पनि अवाञ्छित गतिविधि र कृत्यहरू हुन्छन् त्यसमा संलग्नता कसको हुन्छ भने ललाइ फकाइ गर्ने र फसाउने चाहिँ आफन्तहरूबाटै हुन्छ कि आफ्नै परिवारहरू आफन्त नातागोताहरूबाटै हुन्छ। त्यसकारण होसियार चाहिँ बढी आफ्नै परिवार र नातागोताभित्रका मान्छेहरू उनीहरूसँग बढी होसियार हुनुपर्ने रहेछ भन्ने कुरा देखाउँछ। म्यामले पनि अब आफैले त्यो यातना भोग्नु भएको जानुभएको हुनाले अब आफ्नै नातेदारहरूबाटै चाहिँ नि चाहिँ त्यो उसमा चाहिँ नि इन्डिया पुगे मुम्बई पुग्नु भएको थियो कि अनि यो कथनलाई चाहिँ नि म्यामले कसरी हेर्नुहुन्छ, यो त सही हो भन्ने लाग्छ कि लाग्दैन? यस्तो सर्वप्रथम मेरो आफ्नो कुरा जोड्नु पर्दाखेरि म आफन्तबाट होइन, अवश्य नै गाउँले एकजना त थियो तर मेरो नितान्त आफन्त चाहिँ होइन र अरू व्यक्तिहरू थियो जो हजुर जो चाहिँ मैले नचिन्ने व्यक्तिहरू पनि थिए र आम घटनामा हेर्नु पर्दाखेरि हो कतिपय घटनामा हामीले आफन्त पनि त्यो प्रक्रियामा सामेल भएको देखिन्छ तर केलाउँदै घटनालाई केलाउँदै जाँदाखेरि आफन्त त्यो जो आफन्त भनिन्थ्यो कति चाहिँ पेसावरी हुन्छ उनीहरू दलालको कार्य गर्ने पेसावरी दलालहरू हुन्छ जसले गर्दाखेरि अन्य समुदायको अन्य गाउँठाउँको नागरिकहरूलाई अप्ठ्यारोमा पार्दै जाँदा पालो आफ्नै भित्रकोलाई पनि पार्न सक्छ तर त्यो भन्दैमा सबै आफन्त चाहिँ सबै नातेदार चाहिँ खराबै हुन्छ भन्ने पनि छैन। ए कुनै कुनै आफन्तलाई देखिन्छ त्यो घटनामा सामेल भएको देखिन्छ तर परिबन्धमा पारेको हुन्छ जस्तो हजुर मेरो आफ्नै छिमेकी पर्नुभयो अरे एकछिनलाई उदाहरणलाई अनि हजुरले भनेको मैले विश्वास गर्छ भने हजुरले अर्को तेस्रो व्यक्तिले चाहिँ लौ न चरिमाईलाई यसो भनिदेऊ तपाईँले भनेको त मान्छ नि तर त्यो व्यक्तिले भनिरहँदाखेरि हजुरलाई थाहा हुँदैन उसको उद्देश्य के हो हजुरले त लौ भेट भनेर फलानाले भेट्न खोजिरहेछ भेट न त के रहेछ कुरा बुझ भनेर एउटा सूचनाको सूचना प्रवाह गर्ने कर्ताको रूपमा हजुर हुन्छ अनि म त्यो व्यक्तिसम्म सम्पर्कमा पुग्ला त्यो व्यक्तिले मलाई अप्ठ्यारोमा पार्ला अनि पछि मैले कारवाहीको लागि अगाडि बढ्दाखेरि त को पर्ने भयो त तपाईँ हो नि त पहिला सूचना ल्याउने त मलाई त्यस यसरी चाहिँ प्रक्रियामा पारिएको त्यो घुमाउरो हिसाबले अगाडिदेखि नै चाहिँ आफन्त अथवा नजिकको मान्छे परेको पनि देखेको छ। अब म्यामले जाने जुन त्यो मुम्बईमा यति ठुलो नारकी यातना बिहोर्नुभयो आफै संलग्न हुनुभयो रेस्क्यु भएर आउनुभयो होइन विभिन्न संस्थाहरूको सहयोग थियो यो थियो आफैले पनि बताइसक्नुभयो। अब अहिलेको हालत अवस्था मुम्बईमा नेपाली चेलीहरू बेचिएको र नारकीय जीवन र यातना भोगिराखेको बारेमा म्यामहरू अपडेटेड हुनुहुन्छ कि हुनुहुन्न कि त्यसपछि त्यहाँ चाहिँ नि भिजिटमा जानुभयो जानु भएन यस बारेमा बताइदिनु। सर्वप्रथम मैले के भन्न चाहेँ भने जोखिम अवस्था भन्न चाहेँ होइन मुम्बई लगायत थुप्रै देशहरूमा भारतको मात्र होइन थुप्रै देशहरूमा घोषित अघोषित यौन शोषण हुने कारण थलोहरू छ होइन जहाँ चाहिँ हामी शक्ति समूह परिवारले भन्दा जोखिम एरिया भन्ने गर्छौँ र अर्को मुम्बईकै अवस्था भन्ने हो भने त्यति बेला जति बेला हामीलाई 1996 फेब्रुअरी 5 रेस्क्यु हुँदाखेरि को जुन माहौल थियो मुम्बईको पनि निश्चित एरिया कमटीपुर एरियाबाट निकालेको थियो र त्यो ठाउँमा आज हामी हेर्ने पुग्ने हो भने त्यो पहिलाको संरचनाहरू सबै परिवर्तन भइसकेको छ जहाँ चाहिँ त्यो ब्रोथल एरियाहरू ब्रोथल भएको घरहरू थियो सेठहरूको घर घरवालीहरू रेन्टमा लिएर भाडामा लिएर चलाइराखेको थियो त्यो सबै
कति संरचनै भत्काएर नयाँ बनाएर डिपार्टमेन्ट स्टोरहरू बनाएको छ, कति अरू बिजनेसहरू छन् त्यो भन्दैमा भन्ने होइन भयो के त भनेदेखि त्यति बेलाको रेस्क्यु अपरेसन भनेको सायद शताब्दीकै इतिहास होला त्यो, होइन? तिनवटा देशको, नेपाल, भारत, बङ्गलादेशको बालिका किशोरीहरू निकालेको छ, जसमा 500 बढी एकै घन्टाको समयमा निकालेको छ, होइन? त्योभन्दा अगाडि पनि मैले सुनेको छैन यो इतिहास, र पछिल्लो समयमा पनि हुन सकेको छैन त्यो ठुलो नम्बरमा. भारत सरकारले नै उद्धार गरेको हो. र त्यस पश्चात के भयो त, त्यहाँ सबै संरचनाहरू परिमार्जन भयो. त्यसको मतलब फेरि पनि जोड्न चाहिँ ब्रोथल नै नष्ट अथवा बन्द गरेको चाहिँ होइन. अझ जोखिम के भयो त भन्नुहुन्छ भने, हिजो जहाँ नम्बर प्लेट लगाइएर यति नम्बरको ब्रोथल भनेर चिनाइएको हुन्थ्यो, किटान गरेको हुन्थ्यो, जसले गर्दाखेरि रेस्क्यु अपरेसन चाहियो भनेदेखि सहज हुन सक्थ्यो. तर आज फ्लाइट सिस्टममा राखेको छ, हजुर, फ्लाइट सिस्टममा छ, जसले गर्दाखेरि जो कोही व्यक्ति हराइयो भने पनि रेस्क्यु गर्नको लागि उत्ति नै गाह्रो छ, कठिनै छ. केही केही ठाउँमा चाहिँ पुरानै हिसाबले सञ्चालनमा नभएको पनि होइन. जस्तो अहिले हेर्ने हो भने दिल्लीको जीबी रोडमा मेरो जानकारी अनुसार करिबन 72 ब्रोथल छ, होइन? त्यहाँ हिजोदेखिको जुन शैलीमा सञ्चालनमा छ त्यही शैलीमा सञ्चालनमै छ अहिले पनि, होइन? हजुर हजुर. अब सोनगाछीमा, कलकत्ताको सोनगाछीमा पुग्ने हो भने पनि त्यही हिसाबले नै छ. तर केही संरचनाहरू त्यही छ, तर व्यावहारिक पक्षहरू केही परिमार्जन गरेर सञ्चालनमा ल्याएको छ. अब म्याम, नयाँ नयाँ ठाउँहरूमा, जस्तो सिक्किमको सिलचरमा पनि अहिले वर्षौँदेखिको, सदियौँदेखिकै रहेछ भन्ने बुझियो, होइन? तर हाम्रो नजर भर्खरै पुगिरहेको छ. हामी जस्तो सामाजिक संस्थाहरूको, अस्ति भर्खरै जुलाई महिनामा हामीले बहिनीहरूको रेस्क्यु गरियो, नेपाल ल्याउन सफल भयो. दोस्रो चरणमा फेरि डिसेम्बर महिनामा रेस्क्यु, जनवरीमा रेस्क्यु भएको छ, तर स्वदेश फिर्ति गर्न सकिरहेको अवस्था छैन. यो चाहिँ नमुना घटनाहरू हो, यो नमुना मात्र हो, जसले गर्दाखेरि अथाह घटनाहरू आज पनि छ भन्ने सङ्केत दिन्छ. म्यामलाई जाने, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ. अब म्यामले छोटकरीमा बताइदिनु, शक्ति समूह स्थापना भइसकेपछिको अवस्थामा यो रोकथामको तर्फ जाने, जुन ट्राफिकिङ हो, यो ट्राफिकिङलाई रोकथाम गर्ने, संरक्षण गर्ने, क्यापासिटी बिल्डिङ गर्ने जुन छ, यस क्षेत्रमा चाहिँ नि गरेका योगदान र कार्यहरू चाहिँ नि कति जिल्लामा भएका छन्, र खास गरी यसमा सन्तोष लिन सकिने स्थिति छ कि छैन, यो बारेमा चाहिँ अलिकति बताइदिनु. हजुर, कभरेजको हिसाबले आजको दिनमा आइपुग्दा चाहिँ हामी थोरै ठाउँमा छौँ, तर हाम्रो अभियान जारी छ. हामी सहकार्यमा सबै 77 जिल्लामा पुग्न सक्छौँ, होइन? भन्नै पर्दाखेरि आज हामी काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट, कास्की, नेपालगञ्ज, बाँके लगायतको ठाउँमा छौँ. तर मैले अघि पनि भने, हामी आवश्यकता अनुसार समन्वय र सहकार्यमा सबै जिल्लामा पुग्छौँ र पुगिरहेका पनि छौँ. र अर्को कुरा के हो भने, हामी मानव हो, कहिले पनि सन्तुष्टि मानेर बस्न हुँदैन भन्ने लाग्छ मलाई, होइन? र यो कार्य नै यस्तो कार्य हो. हामीले एउटा पार्टबाट, दलालले के बाटो अप्नाएर हाम्रो समाजको नागरिकलाई जोखिममा पार्यो, अब त्यसको न्यूनीकरण कसरी गर्ने भनेर योजना बनाउँदै कार्यान्वयनमा जाँदै गर्छ दलाल, एजेन्ट, तस्करीले फेरि अर्को 10 स्टेप पार गरिसकेको हुन्छ. त्यसले गर्दा हामी कहिले पनि हाम्रो यात्रा अब
पूर्ण विराम भयो भन्न सकिने अवस्था छैन र सन्तुष्टजनक केही कुरामा सन्तुष्टि छ यो मानेमा कि हाम्रो सर्भाइभर साथीहरू हिजोको दिनमा परिवारले लिँदैनथ्यो हिजोको दिनमा हाम्रो सर्भाइभरहरू आफ्नो लागि जीवन के हो भनेर अगाडि बढाउनलाई सहज वातावरणमा उभिन सकेको थिएन आज थोरै भए पनि अगाडि बढ्ने प्रयास भएको छ अझै पनि धेरै पाटोहरू त छन् सहजमा ल्याउनको लागि तर पनि केही दिदीबहिनीहरू आफ्नो जीवनयापन गर्नलाई सक्षम हुनुभएको छ तर गर्नपर्ने थुप्रै पाटो छ र थुप्रै निकायले हातेमालो गर्नुपर्छ गर्नपर्ने छ मैले यहाँको सामनेमा यो टिभी कार्यक्रममा म आफूलाई उभिने मौका पाउँदाखेरि के जोड्न चाहेँ भने मानव बेचबिखन जस्तो सङ्गठित अपराधको विरुद्धमा लड्नको लागि सरकार तहमा पनि अन्तर मन्त्रालयको सहकार्यको आवश्यकता छ जति गरिराख्नु भएको छ अझ प्रभावकारी रूपमा गर्नपर्ने आवश्यकता देख्छु समाजमा पनि एक आपसमा घरभित्रको सदस्य बिचमा पनि सहकार्य चाहिन्छ टोल टोलको अभिभावक बिचमा सहकार्य चाहिन्छ समाजमा एकजुट हुनपर्नेछ त्यस्तै गरेर आज तीन तहको सरकार हामीले पाइराख्दाखेरि तिनै तहको सरकारको आफ्नो आफ्नो तहगत नीति निर्देशिकाहरूको आवश्यकता छ र जिम्मेवारीहरू बाँडफाँड गरेर कार्य अगाडि बढाउनु छ र हामी त प्रत्यक्ष रूपमा काम गर्ने भनेको जोखिम ठाउँमा काम गरिरहेको हुन्छ त्यहाँ आज पनि के भन्न चाहन्छु भने हामी जस्तो सामाजिक संस्थाहरूलाई जटिलता कहाँनिर छ भने परियोजना ल्याउनै पर्छ परियोजनालाई कार्यान्वयन गर्नको लागि सम्बन्धित निकाय जहाँ चाहिँ वडा कार्यालयदेखि नगरपालिका गाउँपालिकाबाट हामीलाई सहयोग चाहिन्छ तर कतिपय ठाउँमा सहज पनि भएको छ जहाँ चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरूको हामीलाई ठुलो हातेमालो छ तर कतिपय ठाउँमा यति पनि गाह्रो छ कि हामीलाई जति वडामा हामी काम गर्छौँ त्यो सबै वडामा संस्था दर्ता गर्नुपर्छ भन्ने पनि आउँछ यो खालका अवस्थाहरूले चाहिँ हामीलाई स्थानीय सरकारको पनि नीतिगत कुराहरू एकरूपता आइदियोस् जसले गर्दाखेरि हामी वर्षौँदेखि दशकौँ पार गरेर अभियानमा जुटेकोहरूलाई पनि हतोत्साहित नहोस् र साँच्चै नै सहयोग पाउनुपर्ने वर्गसम्म हामी पुग्न सकौँ हस् हस् म्याम धेरै व्यस्तताको बिचमा पनि म्याम यहाँसम्म आइदिनु भयो आफ्ना कुराहरू संस्थाको बारेमा कुराहरू समाजमा यो घटेका यी सबै यसैको सेरोफेरोमा भएका कुराहरू सेयर गरिदिनु भयो त्यसको लागि म्यामलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धन्यवाद र मानव बेचबिखन विरुद्धको अभियानमा जति पनि समन्वय र सहकार्यमा हातेमालो गरेर सहयोग पुर्याउनु हुने सम्पूर्ण निकाय व्यक्तित्व सबैलाई पनि धन्यवाद दिन चाहन्छु हस्त दर्शकबिन आज हामी एक महान कार्यमा संलग्न शक्ति समूहकी अध्यक्ष चरिमाया तामाङसँग बसेर मानव बेचबिखन तथा ओसार पसारका केन्द्रमै रहेका गतिविधिहरू र गाउँघरमा अहिलेको स्थिति के छ बाहिरको स्थिति के छ त्यस सम्बन्धमा पनि हामीले कुराकानी गऱ्यौँ सायद लाग्छ आजको यस छलफलबाट यहाँहरू पनि लाभान्वित हुनुभयो होला कि कुनै पनि लोभ र प्रलोभनमा नपरिकन आफूले आफ्नो क्षेत्र र आफ्नै एरियाबाट केही गर्न सकिन्छ विदेशको मुख ताक्नु पर्दैन त्यो कहर कसैको लोभ र प्रलोभनले मान्छेलाई नरक तुल्य बनाउँछ र नारकीय जीवन बिताउन बाध्य बनाइदिन्छ भन्ने किसिमको कुराहरूमा हामी पुग्यौँ यहाँहरूले सुन्नु पनि भयो यसै अनुसार एक सन्देश पनि प्रवाह हुन्छ भन्ने मलाई लाग्छ अब अर्को फेरि एपिसोडमा अर्को प्रसङ्गमा आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिटमान चाहे हस्त नमस्कार